গুগল তো খাই দে এটাই। সো হ্যালো এভরিওয়ান, ওয়েলকাম ব্যাক টু মাই চ্যানেল, ইটস মি সুভাষ স্পিক ফ্রম ম্যাকডিবাট ভন্দে। আজকে ভিডিও শুরু করতে চাচ্ছি আমি। সো ফাইনালি কি ভাবে এস্তো হিজো যে মাই না ঘর আয়ের টক্ক জুতো সুতো কই মাটি কই তোরা রাখি হয় না কসির খসে যে মেবি থাকে না হে তো কি হয়েছে তার গুগল এস্তো খাই দেখ আব দাইকো দাইকো হোক এ মাইল দাইকো আমি দাইলে একচুয়াল দুই জোড়া তিন জোড়া থিও আমি দুই তিন জোড়া রাখানো ভাবে এস্তো গড়াই দেখ জোড়া নেই নি তো তিন হাজার জুতো চৈত ভর নিছে ধন্য মেয়ে খাইদেন হেন নি কত নিউ ছ ব্রান্ডেড ছো হেন ন ল ধোবি হাঁচ কি তে গুগলে কসম মানে জুতাই খাইলে তো অনেক লাভ হিঁড়ে তো রিত্তে হিঁড়ে ভাবে এই কুরোলা ছোড় দিম হ্যাঁ হেন ন ল আজকে টাইটেল থমেলা এই হুনে হল ছ ইসো দেখ সকুন্ছ এটা আমি ইয়ে অল বোগাকে তল তো হয় ফে ভয় তল ধপি হাঁচু সেই হ্যাঁ হেরে হের নরে নিজে বাহার হো আব এ ঘাসপাত এটা ছ্যাঁ ছ্যাঁ ভৈসি ছেঁস যে বেউনি এ ফুগাউন সকিন্ন এগুলো টুকলো আমি হেন ন अब यो जुत्तालाई टक्कै के गर्ने भन्ने अब चाहिँ थाहा हुन्छ कुकुरले खाइदियो क्यास्तो ल ओके मजाले भेटेछु है त गाइस मजाले खान्छु कुन टु हेर्नु त गाइस चित्र कुखुरा छ उता छ মালাই লাই তো সম্পর্ক লাই তো ল এটা উত্তর খানা পানি করছু আমি উত্তর বাখরা এটা উত্তর ছিল ভেটাম লাই তো গাইজ মেরো এক পাতা এস্তো হচ্ছে ঘাস হয় না ঠক্ক পারো এস্তো কাটনা কইলে সকুন্ন জো লাগে এক পাঁচ ঘাসমা এত ধরে ল জ্যাম পুতালি খাই দেব সো ওই ফ্যাম মসে টক্ক বারোমা চল্লালাই পানি সানি দানা এটা ওতা করে আমি অর্ক চল্লালাই হুলে হাঁসলাই হুলে আমি ডিঙালাই ঘাস হালে ফে বাখরা চরাউন আগে আমি বাখরা সে চাটন এটা ঠুলো নাম লাগে স্যামসানালাই তেস্তে বাঁধি দিয়ে আমি ঘর বসে ভয় না কিনে আন্দাখানে ত্যাঁ আব গরমি একশ দিন পাশে ফের লড়ে বাঁধা পড়ে হচ্ছে তেস কারণ যে কি ভন্ন আগে ভাই কি ভাই এক বর্ষ অগাড়ি হয় না কি ভাই এক বর্ষ অগাড়ি কুরো হো তবে সবাইলে থাকা এটা গরুলাই কি লাউতে ভাই খোরেটো রুখ লাউতে ক্যা খোরেটো ভে তো কি ভাই ক্যা তো গরুক গাইক পেটা পেটা মাউস হচ্ছে তো তো কাটে জস্তো তো বিমার থাকে আমি হাম্রো লাগে আমি হাম্রো গাঁয়ে এটা লাগে থাকে ডিঙ্গা লাগে এটা গরুলে লাগে মরু হয় না আমি তো কাটতে কাটতে আব তো ফাল্নো পো তো ঠুলো জ্যান গরু হয় তেপি তাই কে ভাষা ভাবি গাঁও পুরো ভাগ গনাউছ এটা উত্তা হ্যাঁ হো ভাবে ফেরি এটা পহিলো থিতে লড়ে পোল্ন পড়ছে ভাবে কুরো ভাষ কে পহিলো থিতে এটা উত্তা পোলনি কুরো কি ভাবি अब पहिला बोल्यो भने त खासै गनाउन भन्ने गर्छ अनि पहिरो कि बोल्ने कि अलि उता पढा साइड बोल्नु त्यो डिलभन्दा पर के होइन टक्क मर्मत गरेर जहाँ पुर्ने बाहिर गहिरो खाल्टो खनेर बोल्नु त्यो चाहिँ उहाँ गनाउँछ अरे अनि यता यो पहिला लिएर बोल्ने अरे के बोल्ने भन्दा नि यो पहिलामा लिएर त्यस्तै फालिदिने अरे स्याङमा फालिदिने अरे त्यस्तो सोच के अनि हाम्रो आमा चाहिँ दोकानमा जाँदाखेरि के भन्छ भन्दाखेरि हाम्रो आमा दोकानमा जाँदाखेरि त्यहाँ यताउता थाहा भएछ अनि फेरि ल हाम्रोमा गनाउँछ सबै गाउँमा हेर्ने गनाउँछ भनेर अनि एक्लो घर भनेर त्यही पहिरा फाल्न त भएन भन्नुभएछ होइन अनि त्यस्तै त्यस्तै भनेर चाहिँ मानिन्छन् ए लगभग गाउँको अब समाजसेवी अब ठुल्ठुलो मान्छेहरू क्या बुढापाका त्यस्तो मान्छेहरू पनि
पुरै नदिने कि बालै नदिने कि क्या हुँ लय हुन्छ पोल्नु हुन्छ केही कि हुँ लय फाल्दै हुन्छ केही हिँड्नु असर पर्दैन भन्ने कुरो भएछ। किनभने यहाँ त गनाउँछ नि त एकचोटि यहाँ मान्छे कति कोसिस गरे कि मान्छे अब यहाँ पोल्ने जानी गर्छन् होइन तर पनि यस्तो यस्तो भोग्नु पर्छ। अनि फेरि त्यहाँ के भयो भन्दाखेरि अब लिएछन् होइन कति धेरैले यो बाटो त्यार्छ तानी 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 यहाँसम्म लिएर माथि लिएछन् होइन त्यहाँ लिएर राखेको थिएँ कि अनि मलाई फेरि थाहा नभएको म फेरि म यता फुपु छोराहरू सबैहरू भित्र थियौँ कि मेरो मोबाइल थिएन अनि फेरि त्यहाँ लिएर फालेको होइन हेर्छ भने 10-12 के लगभग 8-9 एकजना त 8-9 अब समाजमा काम गरेको यस्तो गर्नुहुन्न भन्ने मान्छेले पनि आएको के एउटा घरलाई मात्र असर पर्ला भन्ने नसोचेको अनि फेरि मलाई फेरि त्यति बेला हल्का भिडियो गरेर आउँदैन नि त इन्ट्रेस्टिङ थियो तर त्यति बेला त्यति उस थिएन लगभग खासै उस गर्नु थिएन कि अनि मलाई फेरि ट्याक्कै थाहा भयो के भयो भने क्या त्यहाँ गोरु लिएर पहिला फाल्ने भने खान त्यहाँ त गनाउँछ हामीलाई भन्ने अनि मैले के भने भन्दाखेरि ल यो गोरुलाई यहाँ फाल्यो भने म भिडियो गरेर हालिदिन्छु भन्दा नि सब साइलेन्ट के कोहीले के गर्ने ए कति फिजल चाहिँ अब त्यहाँबाट थाहा भयो कि भिडियो के हो भिडियोको पावर त्यस्तो हुँदो रहेछ है कसमेको रहेछ रियल्ली हो अनि फेरि त्यहाँ यहाँको मान्छे सब माथि गए गोरु त्यहाँ थिए अनि फेरि ल भिडियो गरिदिन्छु त्यहाँ फाल्यो भने भन्दै होइन एउटा पावरफुल लगभग 100 नै भ्युज आओस् 1000 आओस् होइन एउटा हुने के पावरै हुने के भिडियोमा चाहिँ अनि त्यो भयो अनि त्यहाँ ट्याकको बारेमा के भयो भन्दाखेरि त्यहाँ अब बरु यसलाई यता लगेको थियौँ भने उहाँ तल लैजाउँ होइन बाँच्छु साउँछु भैँसी बल सल सब म लान्छु म नि काम गर्छु खाल्टो खनेर गाह्रो भने होइन अनि कहिले के भन्थ्यो कहिले तान्ने हो तलैसम्म तान्ने थियो भिडियो गर्छु यता धान्ने सब साइड 12-13 थियो सबै डढायो कि डढायो भन्दा नि त्यस्तै भयो नि त अब हो भन्नु भयो नि त अनि फेरि यहाँ 4-5 पछि क्यार्दै काट्दै कोही घर कोही कता गरेर गएँ भनौँ होइन 4-5 थिएँ ल त्यसो भए यो गोरु यहाँ हो कि होइन अरे ल गाविस वडा कार्यालयमा वडा कल गरौँ त्यसले जहाँ भन्छ त्यहीँ घर भनेकै झन् कहाँ हुन्छ अब यस्तो नगर अब जे भयो अब उस गर्नु पर्यो भन्ने कुरो भयो अनि हाम्रो दिदी हामी बोलचाल भइरहेको छ अहिले चाहिँ त्यो सानो भइहाल्छ हल्का रिसरिस नै हुन्छ त्यस्तोमा अनि पछि फेरि पुरै उहाँबाट ट्यार चाहिँ यहाँ तानेर लिएर होइन यहाँबाट लडेर उहाँ कतिजना थियौँ भने लास्ट टाइममा म 1, 2, 3, 4 थियौँ उहाँ घरको 5 अनि यहाँ एकजना ठुलै मान्छे अहिले खासै गर्नु भएन थिएँ होइन अनि उहाँ गएर नि ट्याक्क राख्यो त्यहाँबाट मैले भिडियो गराउन छोड्दिनँ कि किन भन्दाखेरि उयो भिडियोको पावर के के सकिने रहेछ त्यहाँ भन्ने भयो कि किन भन्दाखेरि अब 10-12 मैले गएर भिडियो क्यामेरा नि छोडाएको थिइनँ कि त्यही गर्थेँ मोबाइल साथी र फुपू छोराको मोबाइल किरण लाग्यो मोबाइल यस्तो साथी र त्यहाँ ऊ हेममा लाग्यो हेममा गएको होइन आमा हतेममा गएको थिएँ ल त्यो तल उल्टा भने म भिडियो गरिदिन्छु त्यहाँ फेरि बिजनी बबा लाउने खाले थियो अहिले त्यो त्यस्तै भएको थियो खोरे त दामी लाउने क्या त्यति बेला त्यो गोरुको असर पर्थ्यो अनि हाम्रो चाहिँ बाँच्यो अनि धेरै जस्तोको मरु होइन अनि त्यहाँबाट थाहा भयो भिडियो के हो भिडियो के हो भन्नु नि पावरफुल के एकजनाले 12-13 नै एउटा उस गरेँ नि त 12-13 नै ल यस्तो गर्नु हुँदो रहेछ भन्ने भयो नि त त्यो नेगेटिभ तरिकाले होइन कि पोजिटिभ तरिकाले अब त्यहाँ म नभइदिएर यहाँ म नभइदिएर त्यहाँबाट फालेर 1-2 असर गर्थ्यो कि अनि त्यहाँ तल एउटा मान्छेलाई नि पोल्नु भएको थियो म सानै थिएँ नसुन्ने कि मैले भनेको झन् तल तल पोल्नु भनेको झन् माथि पोल्दिने कि अनि फेरि त्यो पुलिसलाई फोन गरौँ भन्ने यो त हल्का सपोर्टेड हुन्छ पुलिसलाई फोन गरिदियो भने कि तल गरिनँ अब किन भन्दाखेरि अब मान्छे ल्याइसकेपछि अब राखिसकेपछि अब होइन आफू नराम्रो बनिन्छ भनेर गरेन समस्या त कति छ कि गोरु लिएर फाल्न खोज्ने फोहोरहरू यतै फालिदिने होइन मान्छे धरी लिएर पोल्ने उता सबैमा असर पर्छ अरे उता गाउँमा अब यहाँ लिएर पोल्दा केही नहुने त क्या अनि फेरि त्यस्तै छ अनि त्यति बेला चाहिँ होइन यहाँ मान्छे अलि माथि हो कि माथि नै हो लगभग ऊ यहाँनिर त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो आमाले बिहान खाना खाने बेला यस्तो यस्तो भएको छ अनि दिउँसरी खाना नखाइकन गनाउँछु अब त्यहाँ खानेकुरो गनाउनु हामी खानु भएन अनि म राति सुत्दाखेरि त्यति बेला मोबाइल किटकिटै थियो
त्यही पनि होइन खिड्की त थियो निधाउन डर लाग्छ होइन एकले सुत्ने क्या बाहिरबाट डर लाग्छ निधाउन निधाउन अनि फेरि पछि बाह्रै बजीसम्म त्यो सर्पको गेम के किटकिटेमा खेलेको छु खेलेको चिन्नु त्यस्तो चिन्ना गर्छु हुँदै हिँड्नु हुँदैन बल्ल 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 बाह्र एक दुई बजीसम्म छु पछि सुतेको क्या त्यस्तो हुने कि अनि पछि गाई छ अनि त्यस्तो हुने होइन हुँदै लाउनु त्यस्तो अवस्थामा पनि अवस्था भोगियो अनि अहिले चाहिँ त्यति उस छैन किन भन्दाखेरि अब त भिडियो गर्छु यताउता होइन तपाईँहरूलाई देखाउँछु ड्याङ ड्याङ भन्ने क्या अब त डराउने होइन मजा छ त अनि कन्टिन्यू भिडियोहरू निकाल्छ एकै ठाउँ भयो माइन्ड नलिनु होला अब यो भिडियोलाई पनि टक्क टक्क मिला जति यहाँ सरले नि गर्छु त्यो लैँ तँलाई ल हेर नि ल हेर थेरीमा लौरो हालस लौरो यहीँ गर्छ है अहिले साल चाहिँ मजाले जाम्ला आँखा त जाम्ला 10-15 दिन गएर मजाले दिनको हजार ड्याङ ड्याङ थाम्ला भनेको त खै यहाँ रोप्न लगाइयो यहाँ रोप्दा रोप्दै त आँखा त फाट सिद्धियो अन्त ठिकै हो अहिले चाहिँ त्यो चाँडै सिद्धियो पहिला चाहिँ साउनको 16-17 हुन्थ्यो अहिले चाहिँ साउनमै गएर असारमै गयो त्यस राम्रो हो त्यो चाहिँ खुसीको कुरा एउटा प्लास एउटा भनिहाल्छ पहिला ऊ अनि त्यहाँ के तल पहिला पारी थियो अहिले पानी भएर खेत फुट र अहिले त्यस्तो छ म चाहिँ यहाँ किन आएँ भन्दाखेरि त्यहाँ करा करै गर्छु त अनि ब्याउने भइसक्यो भन्ने त्यही भएर घाँस डाँट ल्याउन आएको टक्क बाह्रमा डाँट लडेर जान्छु अनि टक्क यहाँ सितालो रहेछ कि अनि मजाले हेरिरहेको छु अनि घर नि लगभग सिद्धियो यहाँ माथि लगभग वहाँ 3 दिन यहाँ 2 दिन 5 दिन अझ एक दिन छ सन त पुछा चुक्कै छ तर नरोप्ने जस्तो कुरो पनि छ रोप्ने जस्तो पनि छ ट्र्याक्टर चाहिँ उहाँ टक्क पारामा त्यहाँ छ सुभाष पिक यहाँ छ भन्ने अनि भिडियो चाहिँ आज एउटै ठाउँमा धेरै भएको छ अब एक दुई दिन यसरी नै हाल्छु पछि टाइमिङ लगाइहाल्छु सपोर्ट दिनु तपाईँहरूले अनि छ त रहर छ त अनि एउटा ड्रिङ्क आँखा फाट सिद्धियो ल एक दुईवटामा छ होला त्यहाँमा त गइन्न अब चाहिँ घरै घाँस सास काट्ने डिङ्गा सिङ्गा बाख्रा साह्रो यताउति छ किनभने गाउँले हो नि त हामी गाउँले मजाले घरको काम गर्नुपर्छ यताउता गर्नुपर्छ है त फ्याम म चाहिँ अब घाँस लडेर जान्छु अनि उता जान्छु के गर्छु अहिले देखाउँछु तपाईँहरूलाई है त फेरि म खाइदिउँ खा मजाले ड्याङ ड्याङलाई घाँस हालेको हामी क्याम दामी भएर लेखाएको सो ओके फ्याम म चाहिँ टक्क पारामा फेरि अर्को टोको घाँस काटेर ल्याइसकेँ चट्ट एउटा यो भारी अनि एउटा चाहिँ यहाँ छ लाइक 3 डोको अनि ढाँस साथ आजको चाहिँ डिङ्गाहरूलाई खाजा यही हो अनि म चाहिँ चट्ट पारामा त्यहाँ बाख्रा राखेको थिएँ नि त कि फेरि बाख्रा ल्याउनु जान्छु ए कुन फ्रेस भयो आज नुहाएको होइन पुङ्कुले त यहाँ बसेको छ नि त ए पुङ्कुले लौके फ्याम म चाहिँ आइसक्यो अनि यसो हेर्छु अनि पछि अहिले चाहिँ अहिले लानु पर्ला अहिले चढ्दैछ अझै तिमीलाई ठाउँ चेन्ज हान्नु पऱ्यो छोटो भयो कि मेन अहिलेभर चाहिँ यति गएछ सो फ्याम तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि म यहाँदेखि बाख्रा चलाउनु लागेको छु अनि मुला लास्ट चाहिँ जुटेको किन भन्दाखेरि 3,000 जुत्ता जोडान होइन कस्तो यहाँ आफ्नो छोरीलाई सम्झाउनु पर्दैन तँलाई ल होइन त कुकुरले खाइदिएको तर यसले होइन यसको छोरीले मा तँलाई तँलाई यता हेर्छ तेरो ल तेरो यता हेर तँलाई तेरो छोरीलाई सम्झाउनु पर्दैन हो यसको छोरी कुकुर हो यसलाई चाहिँ मासल ला ला उधर कुदिर उधर माथि हेर माथि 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 हेर यहाँ हेर तँले उधर तेरो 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 हिजो बेलुका यसको अर्को कुकुर साथै आएको थियो यसको छोरी जुत्तै खाइदिँदा भने टेन्सन लाउने
3000 को जुत्ता मा कसम मासाले सम्झाए त्यहाँ त्यहाँ सम्झाइरहेछ सम्झाए त्यहाँ हजुर तेरो तर मैला लाउँछ कि कुकुरकोमा जति कुकुरले नि बजिन्थेन यो कुकुर लिएको तर अहिलेसम्म किरा ल छैन टक्क बारेमा देख्न सक्नुहुन्छ एक्लो घर छ अब त्यस्तै हो अब गाउँमा छिमेकीमा बोल्नु यसो ब्लग गर्ने नि त्यस्तै हो अलिक टाढा छ गाउँ त अलि उता हो अब यसो बाख्रा कुखुरा डिङ्गा चल्ला डक्क बारेमा देखाउने यसो गफसप गरिदिने अबदेखि सम्झाए यहाँ घरमा आएपछि गाली गरिरहेछ ल केमी है चाहिँ हो कि केमी केली तपाईँको फ्याम म चाहिँ यहाँ बाख्रालाई फेरि अब तपाईँको ठाउँमा चेन्ज गर्दै अनि यसो म चाहिँ अब घर जान्छु अनि खाना साना डक्क बारेमा अन्तिमसम्म हेर्नुभएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब नगर्नु होला थ्याङ्क यू फर वाचिङ दिस भिडियो हस् त जय नेपाल जय म्याकपी